कुनै पनि सपनालाई पूर्ण गर्नुभन्दा अगाडि यो दृढ निश्चय गर्नुस् कि चाहे जति सुकै मुस्किल किन नहोस्, चाहे कयौं पटक असफलताको सामना गर्नु नै किन नपरोस्, आफ्नो सपनालाई पूरा गर्ने दिशामा तबसम्म प्रयासरत रहनुस् जबसम्म त्यो पूरा हुँदैन, अन्यथा समय निस्किसकेपछि यो कुरा मनमा नखट्कोस्। सायद थोरै प्रयास अझ मैले गरेको भए हुन्थ्यो। आफ्नो सपनालाई कहिले पनि अधुरो हुन नदिनुस्। दृढ निश्चय र अथक प्रयासबाट यसलाई यथार्थमा परिणत गरेर मात्र दम लिनुहोस्।